राष्ट्रिय पार। प्रजातन्त्र पार्टी राप्रपाले बिहार कर्णाली सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ राप्रपा कर्णाली सभा सदस्य सन्तोष साईले मुख्यमन्त्री राजकुमार शर्मालाई दिएको समर्थन फिर्ता लिएको बताएका हुन् साईले प्रदेश प्रमुख तिलक परियार सामु नेकपा माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका शर्मालाई दिएको समर्थन फिर्ता लिएका हुन् केन्द्रमा भएको सत्ता समीकरणमा आएको फेरबदलका कारण प्रदेशमा पनि रापरपाले समर्थन फिर्ता लिएको हो राष्ट्रपतिमा उम्मेदवारी दिएका नेकपा एमालेका नेता सुभाष निमङ सहितका नेताहरू नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय पुगेका छन् बिहिबार बिहान सहित उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूलाई भेट्न कार्यालय पुगेका हुन् भेटमा आसन्न राष्ट्रपति निर्वाचनका विषयमा छलफल भएको समाजवादीका एक नेताले जानकारी दिएका छन् काङ्ग्रेससहितको आठ दलीय गठबन्धनबाट रामचन्द्र पौडेल र रा एमालेबाट सुभाष नेवाङ राष्ट्रपतिको उम्मेद्वार बनेका छन् नेपाल आयल निगमलाई भारतीय इन्धन विक्रेता कम्पनी भारतीय आयल कर्पोरेसन आयुषले इन्धनको नयाँ लागत मूल्य पठाएको छ आयुषले पठाएको पछिल्लो मूल्यअनुसार खाना पकाउने ग्यासको लागत तिन सय उन्चालिस रुपियाँले बढेको छ डिजेलको लागत भने पाँच रुपियाँ पाँच पैसाले सस्तिएको छ यस्तै पेट्रोलमा एक रुपियाँ एक्काइस पैसा लागत घटेको निगमले जानकारी दिएको छ मट्टितेलमा तिन रुपियाँ चालिस पैसा र हवाई इन्धनमा पनि सात रुपियाँ तिन पैसा लागत घटेको छ चीन र बेलारूसले युद्धग्रस्त युक्रेनमा शान्ति पुनर्बहालीका लागि आह्वान गरेका छन् रुसी राष्ट्रपतिका सबैभन्दा निकटका विदेशी मित्र दोय बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेनको र चिनिया राष्ट्रपति सिजिङ पिङ पिङबीच बुधबार बेजिङमा भएको भेटवार्तापछि यस्तो आह्वान गरिएको हो रुस युक्रेन युद्ध अन्त्यका लागि चीनले अघि सारेको बाह्र बुदी प्रस्तावमा पनि बेलारुसले समर्थन जनाएको छ चीन र बेलारूसले युद्ध अन्त्य गरी शान्ति पुनर्बहालीका लागि तत्काल काम गर्नुपर्नेमा पनि जोड दिएका छन् आइसिसी अन्डर नाइन्टिन विश्वकप एसिया छनौटमा नेपालले युईलाई एक सय बयानब्बे रनको लक्ष्य दिएको छ युएको अजमान स्थित अडेन गार्डन ओभल स्टेडियममा घरेलु टोली युएले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले अडचालिस दशमलव पाँच ओभरमा सबै गुमा एक विकेट गुमाएर एक सय एकानब्बे रन बनाउन सक्यो चौथो विकेटका लागि कप्तान देव खनाल र उत्तम रन्जु थापा मगरले चौरासी रनको साझदारी गर्दै नेपालको इनिङ्स उकासेका थिए देव एकाउन्न रन बनाउँदा क्याच आउट हुन पुगे चौरासी बलको सामना गरेका देवले तिन चौका र एक छक्का प्रहार गरे नेपालले आजको खेलमा यो ऐला हराए आगामी वर्ष श्रीलङ्कामा हुने विश्वकपमा स्थान बनाउनेछ हवस् त एर्ना खबर सकियो म अङ्कित विदा हुन्छु एर्ना टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते